मेरा प्यारा भाइ बहिनीहरू आज भर्खरै दसैँ सकिएको धेरै दिन भएको छैन। हामीले दसैँभरि एउटा धुन सुनिराख्यौँ, मालश्री धुन। अब मालश्री धुन या दसैँ धुनलाई हामीले mBlockमा कसरी बजाउन सक्छौँ त आज हामी हेर्नेछौँ। यो मालश्री धुन बजाउनको निमित्त पहिला हामीले मालश्री धुनमा कुन कुन म्युजिकका नोट्सहरू युज भएका छन् भन्ने कुरा पत्ता लगाउनु पर्यो। त्यसका लागि हामीले यहाँ एउटा वेबसाइट दिएका छौँ, डिस्क्रिप्सनमा हेर्नुहोला। म्युज स्कोर भन्ने वेबसाइटमा चाहिँ मालश्री धुनलाई हामीले यहाँ देख्न सक्छौँ। यो म्युजिकल नोट्सहरू यो तपाईँले थाहा नपाउनुभयो भने हुन्छ। खालि तपाईँले याद गर्नुपर्ने कुरा भनेको AADC यो जुन छ नि ADCBEGA यो सबै चाहिँ नोट्सहरू हुन् है। जस्तो यो ए र ह्यास छ, सी र ह्यास छ, यो चाहिँ सी शार्प भनेको हो, ए शार्प भनेको हो। त्योभन्दा बाहेक अरू तपाईँले खासै थाहा पाइराख्नु जरुरी छैन यसको लागि। अब यो धुन बजाउनका निमित्त हामीलाई पहिला ए, डी, सी, बी र इत्यादि नोट्सहरू चाहिने रहेछ। अब यो कसो सुनिन्छ एकचोटि हामी सुनेर पनि हेरौँ है त। यहाँ प्लेको अप्सन दिएको छ। यो प्लेलाई हामीले थिच्यो भने हामी सुन्न सक्छौँ। नोट्स अनुसार फरक परिरहेको छ। AADDCBA EGA A शार्प AG FED। अब यहाँ अर्को कुरा पनि हामीले के ध्यान दिन सक्छौँ भने हामीले पहिला फर्स्ट नोट यहाँ प्ले गर्दाखेरि जुन स्पिडमा चलिरहेको छ म्युजिकल नोट्स, यहाँ आएपछि अलिकति फरक पर्न जान्छ। जस्तो सुनौँ है त, AADDCBA EGA A शार्प, यसमा चाहिँ गएर अलिकति स्पिड बढेको छ। फेरि FEDमा चाहिँ स्पिड पहिलाकै जस्तो हुन जान्छ। यो कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने यही कुरा चाहिँ हामीले पछि यसमा युज गर्नेछौँ। जसलाई यो जुन स्पिड छ नि, यो स्पिडलाई हामी म्युजिकको टर्म्समा टेम्पो भन्ने गर्छौँ है त। याद राखौँ है त यो वर्ड टेम्पो। अब हामी वापस जाउँ कता भन्दाखेरि हामी mBlockमा जाउँ। अब यसलाई mBlockमा कसरी कोडिङ गर्ने भन्ने कुरा हामीले यहाँ सिक्न सक्छौँ। हटाइदिउँ। सो हामी आयौँ mBlockमा। ओके, सो हामी mBlockमा छौँ। mBlockमा हामीलाई पहिलो कुरो त यहाँ जति पनि जति पनि प्यालेट्समा दिएको छ नि, यो फङ्सनहरूबाट म्युजिक बज्दैन। सो म्युजिक बजाउनको लागि हामीलाई के चाहिन्छ? अब एक्सटेन्सन चाहिन्छ। यहाँ हेरौँ त, यहाँ तलपट्टि दिएको छ एक्सटेन्सन भन्ने, यसलाई क्लिक गर्ने। सो हामी यहाँ एक्सटेन्सनमा गएर क्लिक गऱ्यौँ भने हामीले डिभाइस एक्सटेन्सन होइन, हामीलाई चाहिँ चाहिन्छ स्प्राइट एक्सटेन्सन्स। सो स्प्राइट एक्सटेन्सन्समा जाने एउटा कुरा हामीले के याद गर्नुपर्छ भने किन डिभाइस एक्सटेन्सनमा यो गयो भन्दाखेरि हामीले चाहिँ यहाँ डिभाइसेसमा गएर बसिरहेको छौँ। हामी स्प्राइट्समा जाउँ है, हामीलाई अहिले डिभाइसेस चाहिँदैन। स्प्राइट्समा जाने अनि त्यसपछि एक्सटेन्सनमा क्लिक गर्ने। सो स्प्राइट एक्सटेन्सन्स आयो। थुप्रै खाले एक्सटेन्सन्सहरू छ। हामी एआईका एक्सटेन्सनहरू पनि पछि युज गरेर यसमा भिडियो बनाउनेछौँ, त्यो तपाईँहरूलाई सिकाउनेछौँ। डेटा चार्टहरू बनाउने, कसरी पेन युज गर्ने, पेन एक्सटेन्सन। अब हामीले चाहिँ अहिले हामीलाई चाहिने भनेको म्युजिक एक्सटेन्सन। सो म्युजिक एक्सटेन्सनमा यहाँ तल गएर एड गरिदिने। अब यहाँ हेर्नुहोस् म्युजिक एक्सटेन्सन आयो। यहाँ तल पनि म्युजिक भनेर आयो है यो ब्लक प्यालेटमा। अब हामीले के गर्ने, यहाँ पहिला हेरौँ के छ। प्ले ड्रम्स भनेको छ फर 80 सेकेन्ड्स है, रेस्ट फर 0.25 बिट्स भनेको छ, प्ले नोट 60 फर 80 सेकेन्ड्स भनेको छ, सेट इन्स्ट्रुमेन्ट पियानो भनेको छ, टेम्पो अघि मैले जुन टेम्पो भनेको थिएँ सेट टेम्पो टु 60 भनेको छ है, चेन्ज टेम्पो बाई 20, टेम्पो चाहिँ एज अ भेरिएबल युज गरेर छ यसमा। सो हामीले अब सुरु गर्नु पर्दाखेरि हामीले के गर्छौँ भन्दा फर्स्टमा इभेन्ट्समा जान्छौँ र वेन फ्ल्याग इज क्लिक्ड एज अलवेज। त्यसपछि हामी लेट्स गेट अ सेन्स अफ दिस म्युजिक ब्लक फर्स्ट। अब पहिला हामीले के गरौँ, एउटा इन्स्ट्रुमेन्ट सेट गरौँ। कुन इन्स्ट्रुमेन्टमा बजाउन चाहँदैछौँ हामी? इलेक्ट्रिक गिटार बजाउने हो कि गिटार बजाउने हो कि पियानो बजाउने? अहिले पियानोमै छोड्ने। अब पियानोमा कुन नोट बजाउने त? जस्तो अघि हामीले मालश्री धुनमा के देखाएको थियौँ भने फेरि एकचोटि हेरौँ है त। मालश्री धुनमा AADDCBA भन्ने छ होइन, पहिला यसलाई बजाउन खोजौँ। सो AADDCBA त्यो कहाँबाट ल्याउने? प्ले नोटबाट ल्याउने।
यहाँ क्लिक गर्ने 60 भनेको भ्याल्यु हो त्यो नोटको अनि कति सेकेन्डको लागि त्यसलाई प्ले गर्ने भनेर यहाँ बिट्स दिएको छ सो प्ले नोट 60 मा गएर अब हामीले के चाहियो सी हैन डी हैन ई पनि हैन एफ जी पनि हैन हामीलाई के चाहिएको छ त भन्दाखेरि ए चाहिएको छ सो प्ले नोट 69 मा चाहिँ ए प्ले हुँदो रहेछ है त सो ए भनेको छ त्यसपछि मालश्री धुनमा आई के भनेको छ भन्दाखेरि ए ए डी डी सी बी ए यो सबै एउटै टेम्पोमा छ है पहिला हामीले टेम्पो पनि सेट गरिहालौँ 60 हैन अनि यसलाई 30 भनेर सेट गरौँ किनभने हामी स्लो प्रोग्रेसनमा जाँदैछौँ सो प्ले नोट 69 लाई फेरि डुप्लिकेट गरे हुन्छ ए ए डी डी सी बी ए सो ए ए फेरि डी है डी भनेको कुन नोट रहेछ डी ओके 62 भ्याल्यु रहेछ है त सो ए ए डी डी सी बी ए डुप्लिकेट गरौँ ए ए डी डी मा आयो अब सी चाहिँ सी ओके सी मै रहेछ हामीहरू सी दुईटा छ यहाँ शार्प र डलमा सी बी ए है त बी मा जाउँ सो दिस इज सी कता छ त बी हेरौँ ओके यहाँ छ बी 71 बी अनि फेरि ए चाहिने भयो हामीलाई ए को लागि कहाँ गएको थियौँ हामीहरू ओके 69 सो अब चाहिँ यो जुन फर्स्ट हामीले नोटहरू राखेका छौँ त्यो के भयो भने ए सरी ए फेरि बिर्सेँ मैले ए डी डी सी बी ए यसलाई प्ले गरौँ है त प्ले गर्नलाई के गर्ने यहीँ क्लिक गरे पनि भयो यहाँ क्लिक गरे पनि भयो ओके मालश्री धुनको पहिलो नोट हामीले प्ले गरौँ ओके यसमा चाहिँ डी एकदम शार्प छ तर यो mBlockको एक्सटेन्सनमा चाहिँ डी अलिकति डल खालको छ है त्यही भएर अलिकति फरक चाहिँ सुनिन्छ त्यसलाई अमेन्ड गर्नको लागि हामीसँग कुनै अप्सनै छैन त्यो भएको कारणले गर्दा हामीले जे नोट छ यहाँ त्यसैलाई नै युज गर्छौँ अब अर्को उसमा पनि ट्राई गर्न सक्छौँ जस्तो इलेक्ट्रिक पियानोमा कस्तो भदो रहेछ त्यो भयो त्यसपछि बासमा कस्तो छ त बास भन्छ कि बेस भन्छ है सेलोमा ओके अब आएर एएडीडीसीबीए यहाँबाट हामी कहाँ जान्छौँ भन्दाखेरि इजीए ए शार्प जुन छ इजीए चाहिँ एकदम फास्ट आउँछ है जस्तो यहाँ सुनौ डीडीसीबीए इजीए ओके इजीए अनि त्यसपछि ए शार्प एजी अलि स्लो आउँछ सो यही कुरालाई हामीले रेप्लिकेट गर्नलाई के गर्नु पर्यो पहिला सेट टेम्पोलाई चेन्ज गरिदिनु है सेट टेम्पो टु कति 60 गरिदिनु डबल गरिदिनु है पहिला 30 थियो अहिले 60 मा इन्स्ट्रुमेन्ट सेम नै हुन्छ सो त्यसलाई चेन्ज गर्नु परेन अब हामीले नोट्स चाहिँ अलग अलग प्ले गर्नुपर्छ जस्तो इजीए भनेको छ नि सो इजीए र ए शार्प है इजीए र ए शार्प चाहिँ एकैचोटि आउने भयो शार्प पनि अलिकति टेम्पो बढेको छ भने अलिकति त्यसलाई टेम्पो कम गरेर गरेको छ भनेपछि इजीए चाहिँ पहिला गरौँ सो यो सी डी ई ओके ई सेलो होइन यसलाई पियानो नै राखौँ जी ए ओके ल अब हेरौँ है त अब सुनौँ है त कस्तो हुँदो रहेछ सो यो जुन टेढे गरेर लास्टमा आउँछ नि त्यो टेम्पोको कारणले अलिकति स्पिड बढेको हो जस्तो पहिला 30 मा थियो हामीले टेम्पो चेन्ज गरेर 60 मा ल्यायौँ त्यो भएको हुनाले टेम्पो बढ्छ अब त्यसपछि के गर्ने सो हामी कहाँ छौँ भने एजीए अनि ए शार्प होइन त इजीए ए शार्प
अनि फेरि टेम्पो घट्दै जान्छ AGFED मा हैन त सो अब यो A शार्पलाई पनि हामीले यहाँ राखौँ हामी यहाँ A छ भने यो ओके A शार्प चाहिँ रहेन चाहिँ हामीसँग A नै युज गर्दा हुन्छ हामीले A शार्पको सट्टामा अब फेरि के गर्छौं टेम्पो हामीले चेन्ज गरिदिन्छौं टु ओरिजिनल टेम्पो जस्ट 30 मा हामीले सुरु गरेका थियौं भने अहिले 30 मै हामीले यसलाई चेन्ज गरिदिन्छौं अनि प्ले नोट टु अब कुन नोट प्ले गर्ने इजी ए शार्प पनि सक्यो अब AGFED लाई 30 मा बजाउने AGFED हैन त ल अब हेरौँ है त अब यसलाई क्लिक गर्दाखेरि यो पछिको 4-5 वटा नोट पनि बज्न पर्छ सो यो फर्स्ट जुन हामीले मालश्री धुनको फर्स्ट प्रोग्रेसन थियो त्यो हामीले सफलतापूर्वक बजाउन सकेका छौं अब यसै नै गरी हामीले यो जुन मालश्री धुनको प्रोग्रेसन छ यसमा खाली टेम्पो चेन्ज गर्ने र नोट्स चेन्ज गर्ने त्यो गर्दाखेरि we can get the Malashree Dhun र यो धुन यहाँले बजाउन सफल हुनुभयो बनाउन सफल हुनुभयो र हामीलाई यो धुनको जुन फाइल छ mBlock को फाइल जस्तो यहाँ गएर फाइल सेभ एज गर्न सकिन्छ सेभ टु यो कम्प्युटर गर्न सकिन्छ सेभ टु यो कम्प्युटर गएर त्यसलाई सेभ गरिदिने यहाँ जे पनि नाम राख्नुहुन्छ त्यसैमा सेभ हुन्छ यसलाई दशैं धुन भनेर राखौं फाइल सेभ टु यो कम्प्युटर अब कहाँ सेभ गर्नुहुन्छ डकुमेन्ट्समा सेभ गर्दै छु दशैं धुनलाई सेभ भयो अब त्यो फाइललाई चाहिँ हजुरले you can email us at admin@beyond-apogee.com so त्यहाँ हामीलाई गएर पठाउन सक्नुहुन्छ र यदि यहाँले यो नोट कम्पोज गर्न सक्नु भएर ट्राई गर्नु भएको छ भने यसलाई प्लिज हाम्रो कमेन्ट्समा तल गएर भन्नु होला तपाईले बनाएको छु भने बनाएको छु मैले कुनै प्रब्लममा अड्किए भने म यो प्रब्लममा अड्किए भनेर भन्नु होला हामी त्यसलाई सल्भ गर्ने कोसिस गर्छौं र जसले यो नोट एकदम राम्रोसँग बनाउन सक्छ उहाँहरुको लागि सजिलो बट किट र रोबोटको सामानहरु हामीले एज अ गिफ्ट राखेका छौं सो प्लिज डु सबमिट है यति भन्दै आजको यो भिडियोलाई यही टुंग्याए ल हैव अ गुड दीपावली हैव अ गुड तिहार एन्ड गॉड ब्लेस